मुलुकका जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीताका साथ गर्नेछु अलि भाइ रामु भाइ सभाको सदस्यका हिसाबले संविधानले मलाई जुन हिसाबले निर्दिष्ट गरेको छ त्यही रूपमा मेरो भूमिका बस्छ। 5 वर्षको लागि भएको निर्वाचन 2 वर्षमा उपनिर्वाचन सम्पन्न भएको छ। 3 वर्षका कामहरू बाँकी छ। 3 वर्षको काम मेरो कार्यकालमा मैले पुरा गर्नुपर्नेछ। त्यसमा एउटा भनेको मैले नीति निर्माणमा भूमिका खेल्नु हो, अर्को भनेको मैले विकास निर्माणका अपुरा कामहरूलाई पुरा गर्ने हो। त्यो दुइटै काम मैले 3 वर्षमा पुरा गर्ने प्रतिबद्धताका साथ जनताबाट निर्वाचित भएको छु र त्यो प्रतिबद्धता पुरा गर्छु। यता हेरिदिँदा सिधा होइन, हामीले चाहिँ भुल भुलमा भएको नाले हाम्रो यस्तो भएन। कस्तो छोड्क्यो भने फेर हुन्छ सबैको सबैभन्दा राम्रो रातोपाटी .com